कालदेखि बेनीमा चाहिँ हाम्रो अग्रजहरूले यो बेनी बजारमा बर्खे नाच नचाउँदै आइरहेको थियो। यो बिचमा बिचको समयमा चाहिँ अलिकति यो बर्खे नाचलाई हामी चाहिँ सम्पूर्ण नाचहरू कन्टिन्यू गर्न सकेको अवस्था थिएन भने यो वर्ष चाहिँ नेपाल भाषा मौका खालको गोल आयोजनामा चाहिँ हामीले यसपालि देखाइदिए आएका सम्पूर्ण नाचहरू जस्तो कि जोगी नाच भयो, त्यसपछि आएर रुपाई नाच भयो, गुरु नाच भयो, नागनागी नाच भयो, लाखे नाच लगायतको सम्पूर्ण नाचहरू यसपालि हामीले चाहिँ नचाउन गइरहेको छ। र यसमा विशेष गरेर हाम्रो युवाहरूलाई आकर्षण गर्नको लागि चाहिँ हामीले चाहिँ अब तालिम पनि सञ्चालन गरेका छौँ र उनीहरूलाई सम्भवतः नयाँ कलाकारहरूले पनि अवसर पाउने र उनीहरूले पनि यो चाहिँ बर्खे नाचलाई अब संरक्षण गर्नतिर चाहिँ युवा पुस्ता पनि लाग्छ भन्छ। परापूर्व कालदेखि सदियौँदेखि सयौँ वर्ष अगाडिदेखि हाम्रो पुर्खाहरूले सञ्चालन गर्दै आएको बर्खे नाच भन्ने आज लाखे नाच प्रदर्शन गरिरहेको छ। हामीले यो बर्खे नाचको लागि विभिन्न स्थितिमितिमा भन्दा पनि समयसम्म हामी बर्खेना सञ्चालन गर्दैछौँ। हामी समय तालिका अनुसार सबैलाई सूचित गरेका पनि छौँ। कुन दिन कुन बात प्रदर्शन गर्ने भन्ने कुरा हामी त्यो जानकारी सबैलाई गराएका छौँ। र यसपटक हामीले ठुलो समूह नाच्ने नाच जस्तै रोपाइँ नाच झुली नाच पनि प्रदर्शन गर्ने गरेका छौँ। र हामीलाई के लागिरहेको छ भने हाम्रो संस्कार संस्कृति एउटा त्यही शर्त मात्रै हो। युवा पुस्ताले जबसम्म हामी हाम्रो संस्कार संस्कृति बारेमा जानकारी गराउनु, उनीहरूलाई सहभागीले बनाउनु, तबसम्म हाम्रो संरक्षण हुन नसक्ने सहज भएको हुँदा हामीले सबैभन्दा धेरै युवाहरूलाई नै बढी जोड दिएका छौँ। र युवा पिँढीलाई नै उनीहरूलाई नै सक्षम बनाउन सक्यो भने उनीहरूले हाम्रो संरक्षण गर्छ, संस्कृति संरक्षण गर्छ भन्ने हामी लागेको छ। त्यसै मुताबिक हामी हाम्रो नाचलाई हाम्रो संस्कृतिलाई बचाउने तर्फमा छौँ, लागिपरेका छौँ। त्यसको आज राखेर त्यही सिलसिलामा राखेर।